कालेबुङमा सुरु भयो इलेक्ट्रिक क्रिमेटोरियम। दार्जिलिङ पहाडमा नै प्रथम सञ्चालनमा आएको यस इलेक्ट्रिक क्रिमेटोरियमले कालेबुङ क्षेत्रका जनतालाई ठुलो सुविधा पुग्ने कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानले आशा व्यक्त गरेका छन्। विशेष गरी सम्पूर्ण कालिम्पोङ वासीलाई म बधाई दिन चाहन्छु प्रथम त, अनि सँगसँगै हाम्रो डिस्ट्रिक्ट मजिस्ट्रेट म्याडम श्रीमती आर विमला म्याम, अनि एसडिओ महोदया तेजस्वी राणा, अनि पिडब्ल्युडी एक्जिक्युटिभ इन्जिनियर्सहरू, अनि नगरपालिकाका सम्पूर्ण बोर्ड अफ काउन्सिल अनि नगरपालिका परिवारको तर्फबाट सम्पूर्णलाई पनि बधाई दिन चाहन्छु। के हो भन्दाखेरि विशेष त अब इलेक्ट्रिक क्रिमेटोरियम एउटा कालिम्पोङमा एउटा सपना थियो र आज यो एउटा सक्सेस भएर गएको छ। यो हिली रिजनमा भनौँ, दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिकभित्रमा प्रथमचोटि कालिम्पोङमा एउटा सञ्चालनमा आएको छ। हुन त यो एक वर्ष अगाडि यसलाई बनाइएको थियो, तर यसलाई सञ्चालनमा ल्याउनुको निम्ति एउटा धेरै टेक्निकल यसमा प्रब्लम्सहरू थियो र यसलाई बनाउँदा ओर्दा यसलाई मेन्टेन गर्दा ओर्दा हामीलाई धेरै समय लाग्यो। अनि यो एउटा ठुलो कुरा हो, फेरि एउटा इलेक्ट्रिक क्रिमेटोरियमको एउटा आफ्नै महत्त्व छ। बर्खायाममा यसरी खोलातिर लाँदाखेरि, शमशान घाटमा लाँदाखेरि कोही बेला पानीले गर्दाखेरि लासहरू जलाउनु, सौ जलाउनु असुविधा हुन्छ। यो सबैलाई मध्यनजर राखेर यसरी एउटा जनताको हितको निम्ति एउटा यसरी हामीले एउटा ठुलो काम गर्नु सकेको छ, एउटा एचिभमेन्टै हो र हामी पनि खुसी छौँ। अनि सम्पूर्ण वासीलाई हामी यो पनि भन्न चाहन्छौँ, यो इलेक्ट्रिक क्रिमेटोरियममा तपाईँहरूले बडीलाई लिएर आउँदाखेरि केही मात्रामा डकुमेन्टेसनको मात्रै, सिम्पल डकुमेन्टेसनको मात्रै एउटा जरुरी पर्छ। त्यसको बादमा तपाईँले सौ जलाउनुको निम्ति तपाईँले यदि लाबरबोटी नै लानु हुँदैछ भने कम्तीमा पनि फायरवुड किन्दा मात्रै पनि 6,000 रुपियाँ लाग्छ। त्यसलाई जलाउँदा ओर्दा अनि गाडी भाडा मलामी जाँदा कम्तीमा पनि 20,000 रुपियाँ त एकदमै कम्तीमा लाग्छ। यसरी अरू अन्य जग्गामा लाँदाखेरि पनि कम्तीमा अरू केही खर्च नभए पनि दौराकै मात्रै पनि 6,000 रुपियाँ त खर्च हुन्छ। तर कालिम्पोङ नगरपालिकाको पहलमा बोर्ड अफ काउन्सिलले एउटा निर्णय गरेको छ, अहिले कोभिडको टाइममा जुन चाहिँ महामारीमा यस्तो असुविधा भएको बेलामा, फिनेन्सियली कन्डिसन सबैको डमाडोल भएको बेलामा, यो कोभिडले गर्दाखेरि अनि धेरै मान्छेलाई प्रब्लम छ र यो बडीलाई डिस्पोज गर्ने हम्मे पनि पर्छ। यदि कोभिड भएको बेलामा सौडङ्गीमा फ्यामिली पक्ष गएर त्यत्रो टाढो गएर जलपाइगुडी डिस्ट्रिक्टमा गएर हेर्न पनि सक्दैन, बडीलाई देख्न पनि पाउँदैन, तर यो एउटा सुविधा कालिम्पोङ नगरपालिकाले यही भालुखोपमा यी नजिकमै यो एउटा अवस्थित भालुखोपमा हामीले क्रिमेटोरियम बनाएको छौँ, जहाँनिर कोभिड होस् या नन कोभिड होस् उहाँहरूको दाह संस्कार गर्नुको निम्ति फ्री अफ कस्टमा एउटा जुन चाहिँ सौम्यवती गभर्मेन्टले, वेस्ट बङ्गाल गभर्मेन्टले एउटा परिवार पक्षलाई जलाउनुको निम्ति दाह संस्कार गर्नलाई 2,000 रुपियाँ दिने हुन्छ। त्यो नगरपालिकाबाट तपाईँहरूले प्राप्त गर्नुहुन्छ, त्यही 2,000 अनुरूप यसलाई फ्री अफ कस्टमा हामीले तपाईँको जति पनि हुन्छ बडीलाई डिस्पोज गर्ने अनि दाह संस्कार गर्ने हामीले काम गरेको छौँ। र यो एउटा उपलब्धि कालिम्पोङको निम्ति एउटा ठुलो ऐतिहासिक उपलब्धि हो र यसको सेफ्टी एन्ड सेक्युरिटी पनि सम्पूर्ण एक एक इन्डिभिजुअलको लाग्छ र तपाईँहरू सम्पूर्णले यसलाई उपयोग पनि गरिदिनुहोस् अनि यसको सुरक्षाप्रति पनि ध्यान दिनुहोस् अनि यसलाई राम्रोसँगले बचाएर राख्यो भने यो हाम्रो एउटा ठुलो सम्पत्ति हो, यो पब्लिकको सम्पत्ति हो, सबैले नै यसको निम्ति सुरक्षा पनि प्रदान गरौँ भन्दै कालिम्पोङको सम्पूर्ण पब्लिकलाई अनि विशेष गरी डिएम म्याडम अनि एसडिओ म्याम अनि पिडब्ल्युडी इन्जिनियर्स अनि विशेष त हाम्रो माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।